आउँथे गुनगुनाउँदै गीत गाउँदै त्यो नानी तेरो त नाकेश्वर छ भनेर भन्थेँ मैले। हजुर नाकेश्वर छ तेरो त भनेर भन्थेँ। अब त्यही नाकेश्वरले अहिले अब अनि जति बेला नि नेपाल आइडल सिजन 3 को विजेता सज्जाद चौलागाई भन्दै गर्दाखेरि चाहिँ नि त्यो धड्कन के भयो क्या एकछिन? अब स्थिति भन्नै पर्दैन होइन, हजुरहरूलाई पनि थाहा छ। अब आर्थिक स्थिति कमजोरी नै थियो। अब त्यस्तो छोरी यो ठाउँमा पुगी सानैदेखि उसले म यस्तो गर्छु भनेपछि उसले गरेरै छ नि। मैले चाहिँ अब पढाउनु त अब बाबुआमाको इच्छा त अब डक्टर, पाइलट, इन्जिनियर बनाउनु चाहिँ सकिनँ, आर्थिकले गर्दाखेरि सकिनँ। तपाईलाई गरेर खाना त जसरी नि अब सेलिब्रेटीको बाबु भनेर बसेर खाएर त भएन, गर्नै पर्यो। बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले? अब हेर्नु, अब बिहेको बारेमा चाहिँ अब मैले बाबुआमाले सोचेर पनि हुँदैन। अब यो सिजन 3 नेपाल आइडलको सकियो होइन, प्रवीण भेटवाल र किरण भुजेल जो अन्तिम प्रतिस्पर्धी हुनुहुन्थ्यो, उपाधि त एकजनाले जित्ने हो होइन। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेउपाखा टेलिभिजन। म छु कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ। दर्शकबिन, हिजो भएको नेपाल आइडल सिजन 3 को विजेता बन्न सफल सज्जाद चौलागाईको बुवासँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौं। विशेष गरेर धेरैजनाले उपाधि जित्दै गर्दाखेरि अहिलेसम्मको रियालिटी शोहरूमा धेरै प्रतिस्पर्धीहरूले ऋण लागेको कुराहरू बाहिर आउने गर्दछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, टङ्क चौलागाई, सज्जाद चौलागाई बाबा। हजुरहरूले सज्जाद चौलागाईलाई यहाँसम्म पुर्याइदिनु भयो, साथ सहयोगले गरेर। मेरो पथरी वडा नम्बर 2 निवासी सज्जाद चौलागाई हाल आफ्नो कारणवश बाध्यताले गर्दाखेरि हामी काठमाडौँमा आर्थिक स्थिति कमजोरी हुँदाखेरि काठमाडौँमा गएर दुःख गरेर छोराछोरीलाई हुर्काइयो, बढाइयो, पढाइयो, सबै अब जे गर्नु थियो बाबुआमाको कर्तव्य हामीले गऱ्यौँ। र नेपाल आइडल सिजन 3 मा छोरी अहिले आइपुग्दाखेरि धेरै टपमा आइपुग्दाखेरि धेरै हर्षले अब बोल्न पनि गाह्रो भइरहेछ मलाई, यति हर्ष लागिरहेछ। हजुरहरूको साथ सहयोगले गरेर यहाँसम्म आइपुगी छोरी, हजुरहरूकै देन हो यसमा चाहिँ। अब बाबुआमाले त जन्म दिए, कर्म पनि दिनु पर्यो, तर विजेता बनाउने हजुरहरूकै साथ सहयोगले गर्दाखेरि यहाँसम्म। अहिले तपाईलाई बोल्न पनि गाह्रो लागिरहेको छ, यो चाहिँ तपाईलाई खुसीले भन्नुभयो। तपाईलाई हुन्छ नि, छोरी एउटा नेपालकै चर्चित रियालिटी शोमा गएर उपाधि चुन्दै गर्दाखेरि सम्भवतः छोरी मान्छेले चाहिँ होइन यो एउटा उपाधि जो कहिले चुन्न नसक्ने भन्ने हिसाबले पनि हेरिन्थ्यो है। विभिन्न रियालिटी शोहरूमा प्राय छोरा मान्छे नै विजेता बन्ने, तर यो पालि चाहिँ अब सज्जाले उपाधि चुमे, मनमा खुसी लागेको छ है। लागेको थियो कि थिएन तपाईलाई सज्जाले उपाधि जित्छिन् भनेर चाहिँ? अब कसलाई हुँदैन र आफ्नो छोराछोरीलाई नजितोस् भन्ने त जसको पनि बाबुआमाको मनमा हुन्छ नै, तर यो कम्पिटिसन हो। उसको आफ्नो कला, उसको कला अब कुनै रियालिटी शोमा पनि ऊ गएको थिएन, कुनै शास्त्रीय सङ्गीत पनि उसले गरेकी थिएन। तर मलाई नै अचम्म लाग्छ, छोरी कसरी यो टप नेपाल आइडलमा कसरी सिजन 3 मा कसरी पुगी। म पनि घरिघरि कोही बेला स्कुल सानैबाट उसले गर्दाखेरि पनि मैले आउँथेँ गुनगुनाउँदै गीत गाउँदै। त्यो नानी तेरो त नाकेश्वर छ भनेर भन्थेँ मैले। नाकेश्वर छ तेरो त भनेर भन्थेँ। अब त्यही नाकेश्वरले अहिले अब देश हल्लाइन। तपाईलाई चाहिँ छोरी मलाई धेरै एकदम नाकेश्वर लाग्थ्यो। नाकेश्वर लाग्थ्यो। अब आफू थाहा थिएन नि त, आफू त अब जेपिटी जस्तो भयो भने यसो गुनगुनाउने साथीहरूसँग गर्ने हल्का रमाइलो त्यस्तै हुन्थ्यो।
अब त्यस्तो गर्दाखेरि अब छोरीले पनि अब बाबा गीत गाइदिन्न यहाँ गरिदिन्न त्यहाँ गरिदिन्न भनेर भन्थ्यो क्या सिकाइदिन्न। अब मलाई त के थाहा अब जे पाए पनि हिन्दी पनि गाइदिने नेपाली पनि गाइदिने लोकदोहोरी पनि सबै हानिदिन्थ्यो कि। जस्तो नि अब अरू कुराहरू जोडौँला होइन, हिजो फाइनल हुँदै गर्दाखेरि प्रत्यक्ष प्रसारण भइरहेको थियो, तपाईँ हेर्दै म हुनुहुन्थ्यो? हेरिरहेको छु। अनि त्यति बेला चाहिँ नि छोरीको नाम कति बेला आउँछ भन्ने एउटा मनमा उत्सुकता पनि अथवा भनौँ धड्कन त धेरै थियो होला नि। कति बढेको थियो अब चेक गरेको थियो थाहा हुन्थ्यो होला, धेरै बढेको थियो। अनि जति बेला नि नेपाल आइडल सिजन 3 को विजेता सज्जाद चौलागाई भन्दै गर्दाखेरि चाहिँ नि त्यो धड्कन के भयो क्या एकछिन? अब के भयो कहाँ पुगो नि थियो जस्तै झन्ने थाहा उफ्रेर खुसीले त्यस्तो हजुरहरूले पनि गर्नुभयो होला हेर्नुभयो होला, हजुरहरूले पनि त्यो भयो किनभने आफ्नो गाउँकी चेली होइन त्यो भयो होला, त्यो स्वाभाविकै हो। त्यो त अब कुरै छैन। तपाईँले होइन भन्नुभयो छोरीको स्वर चाहिँ फाटेको जस्तो लाग्थ्यो भनेर, त्यो स्वरले आज उपाधि चुम्दै गर्दाखेरि खुसी चाहिँ कसरी साटिराख्नु भएको छ? यस्तै अब हजुरहरू आउनुभयो, अब हजुरहरूलाई साथै अब यो भनेको अब सबै अलमा जान्छ होइन, यही हो खुसी साथीको भनेको। मैले अब साथीभाइहरूसँग छँदैछु म। जस्तो नि अब उपाधि त उहाँले जितिसक्नु भएको छ होइन, तपाईँहरूले भोटको लागि त निकै दौडधुप गर्नु पर्यो। त्यो दौडधुप अलिकति बताइदिनुहोस् न, कतिको शास्ति बेहोर्नु पर्यो? दौडधुप त अब यस्तै हो, म त अब स्थिति भन्नै पर्दैन होइन, हजुरहरूलाई पनि थाहा छ। अब आर्थिक स्थिति कमजोरी नै थियो, अब त्यस्तो छोरी यो ठाउँमा पुगी दौडधुप त गर्नु परिहाल्छ। अब मुङ्सिरदेखि मैले दौडधुप गरिरहेको छु। मुङ्सिरमै बाबा म नेपाल आइडलमा सिजन 3 मा म गएँ पुगेँ भनेर उसले पहिलेको एपिसोड त्यो नै ऊ सेलेक्ट भएपछि नै म यतातिर आएको हो होइन। अब छोरीलाई त जन्मी यहाँ हुर्की काठमाडौँ, आर्थिक स्थितिको कारणले गर्दाखेरि भएको थियो भने मेरो पत्रीमा मेरो जग्गा ऋण भएको थियो भने म त्यहीँ गर्थेँ होला, तर यो ठाउँमा पुग्दिनँ थियो होला। एउटा सच्चाइ यो ठाउँमा पुग्दिनँ थियो होला, मेरो चाहिँ अनुभव त्यो लाग्छ। तपाईँले भन्नु भने आर्थिक अवस्थाकै कारणले बसेको ठाउँ नै छोडेर जानु पर्यो? अनि त्यो परेन, त्यो परेन मलाई। पत्रीबाट मलाई त पत्री दमक भनेको त मलाई धेरै दुईटा चाहिँ मैले सबै अब अहिले चाहिँ उसको एपिसोड हेरेर उसलाई मन पराएर अब नेपाल त छँदैछ, आफ्नो हो होइन, हाम्रो हो, छँदैछ। नेपालबाट त भइहाल्यो, सहयोग साथ सहयोग विदेशबाट पनि भयो, ओलबाट उसको साथ सहयोग पाइयो उसले। नेपाल अब हाम्रो त नेपालकी छोरी नेपालकी चेली भनेर हाम्रो त छँदैछ। अब नेपाली पनि विदेशमा त छन्, ओलमा छन्, उहाँहरूले पनि धेरै सबैले सहयोग गरेर पक्कै पनि उहाँले उपाधि जित्नुभयो होइन। जस्तो नि मैले सोध्न चाहेको चाहिँ है धेरै कुराहरू चाहिँ के हो भने अब रियालिटी सोहरूमा पक्कै पनि पैसाको चौखेल हुन्छ भनिन्छ होइन, धेरै भोट जसले पाउँछ उसैले जित्ने हो, त्यो भनेको पक्कै पनि पैसै नै त्यहाँ चाहिने हुन्छ। पछि चाहिँ धेरै रियालिटी सोहरूमा प्रतिस्पर्धीहरूले चाहिँ ऋण लागेको कुराहरू बाहिर आउने गर्छन् कि कसैले गाई बेचेको कसैले गोरु बेचेको कुरासम्म आउँछ होइन। सज्जाद चौलागाईको हिसाबमा चाहिँ उहाँलाई चाहिँ होइन विनर बनाउनको लागि परिवारले केही बेच्नु पर्यो कि परेन? अब त्यस्तो केही परेन, ऋण पान कसैसँग केही एक पैसा छोरीलाई टप 1 मा पुर्याउन्जेलसम्म पनि 1 रुपियाँ पैसा कसैसँग ऋण पनि लिएन, छैन, खर्च पनि केही पनि छैन। जति हुन्छ आफ्नो सबै साथीभाइहरू सबै यस्तै
इष्टमित्र दाजुभाइ आफ्नो गाउँपालिका नेपाल देश विदेश सबै किनभने मलाई चिन्ने दाजुभाइ चिन्ने नचिन्ने उसको कलालाई चिन्ने उसको कलालाई मलाई चिन्ने त मलाई अब मेरो साथीभाइहरूले चिन्छन् सचालाई त चिन्दैन त्यही कारणले पनि म यहाँ आएको किन मलाई चिन्ने भने त मेरो छोरीलाई चिन्ने ए तपाईँ भोटकै लागि काठमाडौँ छोडेर हजुर पत्रीसम्म आउनु पछि अब पूर्व आउनु पूर्व सज्जाकै भोटको लागि अब छैन आर्थिक साथ सहयोग त चाहियो नि त हजुर आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नै हुन्छ आफ्नै हुन्छ तपाईँले साथ सहयोग पनि पाएँ मैले भरपूर्ण मलाई यति के भन्नु अब यति खुसी छु नि अब गएर भोलि म आउँछु पनि भनेको थिएँ म आउँछु सबैलाई धन्यवाद पहिला मैले गर्नु छ जस्तो नि अब तपाईँले अघि भन्नुभयो होइन बाल्यकाल पत्रीमा जन्मिन् तर काठमाडौँ लिएर जानुभयो अरू के छ उहाँको बाल्यकाल थोरै बताइदिनुहोस् न अब सङ्गीतप्रतिको उहाँको रुचि के थियो सङ्गीतप्रति अब सुरु भन्दाखेरि क्लास 9मा पढ्दाखेरिदेखि उनीहरूको स्कुलमा चाहिँ अब प्रोग्राम हुँदो रहेछ होइन अब आफू त अब त्यही हो छैन इङ्ग्लिस होइन पढेको पनि छु पढ्न त अब क ख ग जेड यहाँसम्म जानिन्छ एबिसिडी जेडसम्म जानिन्छ त्यति हो है अब त्यो उसले स्कुलमा चाहिँ गीत गाउने अनि यस्तो डान्स गर्ने सिङ्गिङ भयो गीत गाउने डान्सिङ के भन्छ अब त्यो होइन नाच्ने त्यो गर्थे अब सानैदेखि त्यो म यस्तो बन्छु म यो गर्छु भन्ने के एक कुरो त्यसले मैले गर्छु भनेपछि उसलाई म यस्तो खानु पर्यो बाबा मलाई यस्तो चाहियो भनेपछि उसलाई दिनै पर्दैन सानैदेखि उसले म यस्तो गर्छु भनेपछि उसले गरेरै छन् त्यस्तो गर्दाखेरि अनि उसले गीत गाउन अब 12-13वटा स्कुल अब जे होस् बौद्ध जोपाटी मेरो बसाइ नारायण टार होइन अहिलेसम्म म आफ्नै दाजुभाइले घरमा बसिरहेको छु भाडामै हो भाडामै बसिरहेको छु चौलगाई नै हुन् उहाँहरू पनि अब सिन्धुपाल्चोकको घर भित्र चौलगाईकै घरमा बसिरहेको छु अनि तेरो छोरी सबै साथीभाइहरूले भने तेरो छोरी अर्कै टाइपको थियो त्यसलाई यो पढ त्यो पढ त्यस्तो नभने सरहरूले पनि त्यसै भन्थे सज्जाले केही न केही गर्छ भनेर भन्थे गरेर पनि देखाइ अनि उसले चाहिँ मलाई बाबा यसो स्कुलबाट अब त्यो 9-10-12-13वटा स्कुलको प्रोग्राम भएको छ त्यतिखेर कुन्ती मुक्तान त्यही लाग्छ मलाई कुन्ती मुक्तान नाउँ हुँदो रहेछ अब त्यसमा अनि उसले एउटा गाना अब स्कुलमा बच्चाहरूको उसमा अब गाना गाउने कम्पिटिसन स्कुलको त्यो रहेछ सिङ्गिङ कम्पिटिसन अनि त्यसमा चाहिँ उसले गाना गाएको थियो त्यो गानाबाट उसलाई कुन्ती मुक्तानले प्रमाणपत्र पनि दिनुभएको थियो उत्कृष्ट नै भएको हो कि उत्कृष्ट भएर प्रमाणपत्र दिनुभएको थियो अनि त्यहाँदेखि अब गर्दै जाँदाखेरि अब कलेज एसएलसी कलेज जोइन भएपछि अब त्यस्तै हो नि अब के पढ्दै हुनुहुन्थ्यो मैले चाहिँ अब पढाउनु त अब बाबुआमाको इच्छा त अब डक्टर पाइलट इन्जिनियर बनाउनु थियो सकिनँ आर्थिकले गर्दाखेरि सकिनँ अनि उहाँले त्यसो के चाहिँ पढ्दै हुनुहुन्थ्यो उहाँले चाहिँ उसले बिजनेस होइन के भन्छ म्यानेजमेन्ट गर्दै थिएँ अब म्यानेजमेन्ट गर्दै 12 क्लियर गरी 12 क्लियर गरेपछि खर्च पनि बढ्दै गयो अब छोराछोरी बढेपछि खर्च पनि बढ्दै जाँदो रहेछ अब सबै चिज बढ्दै गयो खानेकुराहरूदेखि लिएर
त्यति सबै बढ्दै गयो। 3 रुपियाँ लिटर मट्टितेल थियो भने अहिले 110 रुपियाँ भयो। त्यस्तै हो, सबै कुरो बढ्दै गएपछि धान्न पनि गाह्रो भयो। अनि उसैले बुझिसे अब गर्दा गर्दै अनि उसको साथीहरू सँगै पढेका साथीहरू अहिले उसको लोडिङ ब्याङ्क छ। त्यो लोडिङ ब्याङ्कमा पेम्बा छिरिङ ऊ भनेको उसँगै नर्सरीदेखि नै पढेको साथीहरू। पेम्बा छिरिङ ऊ नर्सरीदेखि पढेको। अनि अर्को हाम्रो सापकोटा भाइ हुनुहुन्छ। जस्तो नि अब परिवारको आर्थिक अवस्था पनि दयनीय नै थियो भनेर तपाईँले भन्नुभयो होइन। परिवारमा चाहिँ को हुनुहुन्छ तपाईँहरू? सज्जाको मम्मी त फेरि विदेश हुनुहुन्छ भन्ने सुनेको थियौँ। हजुर, विदेशमा छ। अब 5 वर्ष भयो अहिले गएको, साइप्रसमा हो। म मलेसियाबाट आएपछि हामीले अब उसले पनि दुःख गरी बच्चाहरू सानसानै हुँदाखेरि काठमाडौँ जस्तो ठाउँमा कोठाबाट तिर्नु पर्थ्यो, खानु पर्यो बच्चाहरूलाई। अब मैले चाहिँ जब कि म यो छोराछोरीलाई यो नखा त्यो नखा, उनीहरूलाई जे मन लाग्छ त्यो मैले खाएको छु, मैले पुर्याएको छु। पुर्याएँ पनि गरेँ पनि, मलाई भगवान्ले साथ पनि दिए। मैले त्यति गरेर छोराछोरीलाई योसम्म पुर्याएँ। सम्पत्ति कमाउनु नसके पनि छोराछोरी कमाएँ। अब जे गर्नु छ छोरीले गर्छ। हजुरहरूले नै गर्दाखेरि यो ठाउँमा पुर्याइदिनु भयो। र यो सज्जा चौङ लगाई अब दुःखमा दुःख पनि बुझेकी हो, बाबुआमाको दुःख बुझेकी छ। इष्टमित्र साथीभाइ कसरी राख्नुपर्छ उसले सबै बुझेकी छ। जस्तो नि बोल्ड हुन्छ नि, स्वर चाहिँ नि सज्जाको स्वर एकदम बोल्ड छ क्या। बोल्दाखेरि गाउँदैखेरि त्यस्तो बोल्ड सुनिन्छ। कहिलेकाहीँ तपाईँहरूसँग बोल्दाखेरि चाहिँ रिसाएर जस्तो तपाईँहरूलाई त्यस्तो लाग्दैन? छैन। त्यो उसले मलाई पनि त्यो बोल्दाखेरि अहिलेसम्म त्यस्तो कहिले पनि बोलेको छैन। त्यो रिसाएर कहिले पनि गर्दिनँ पनि। म फोनै गर्दिनँ, उसैले फोन गर्छ, बाबा हजुर के गरिदिन्छ, कसो गरिदिन्छ, के गरिदिन्छ, औषधि खानु भयो भएन, अहिले भुजा खानु भयो कि भएन, सबै सोध्छ। मम्मीले चाहिँ थाहा पाइसक्नु भयो होला होइन, कुराकानी भयो तपाईँहरू? थाहा छ। मेरो अहिले भएको छैन, मेरो मोबाइल बिग्रेर अहिले त्यो स्क्रिन टच मोबाइल छैन, भाइबर मेसेन्जरमा कुरो हुन्थ्यो। अहिले चाहिँ भएको छैन भनौँ, त्यो त 10-15 दिन भयो। अनि जस्तो नि विदेश गएको चाहिँ कति भयो मम्मी चाहिँ? मम्मी गएको भनेपछि 71 मा गएको हो। भनेपछि 6-7 वर्ष भइसकेको छ। 71 मा गएको भन्दाखेरि अब 6-7 वर्षै भयो। 7 वर्षदेखि आउनुभएको छैन? आएँ बिचमा आएर अस्ति भनौँ 2 वर्ष भयो आएको। 2 वर्ष भएर फेरि गएको। उता अब आउँछ होला, अब छोरीले बोलाउँछ होला। सुख दुःख होइन, अब यहाँसम्म तपाईँले छोरीहरूलाई ल्याउनु भयो, परिवारलाई ल्याउनु भयो तपाईँले होइन। अहिले अब एउटा सफलता हातमा परेको छ है, त्योसँगै पुरस्कार पनि छ 50 लाख होइन। अब त्यो 50 लाख चाहिँ के गर्ने? सज्जाले त काठमाडौँमा चाहिँ घर बनाएर परिवारलाई राख्ने भन्ने सपना साँचेको होली हो। त्यो साँचेको छ उसले, त्यो साँचेको छ, यो 100% हो। बनाउँछ पनि राख्छ पनि। त्यो 50 लाखको के गर्ने तपाईँको चाहिँ सोच के छ त्यो भनिदिनुहोस्। मैले 50 लाखको के गर्नु र? अब मलाई त अब त्यो 50 लाखमा के गर्ने? म यहाँ दमकमा एउटा सानो जग्गा अलिकति लिएको छु, आफू हुर्केको पथरीमा पनि सानो एउटा झुपडी बनाएर मेरो दाजु छ, त्यो दाजुलाई राख्न पाएँ भने र एउटा यहाँ घर बनाउनु पाएँ भने भयो। तपाईँको सपना? मेरो सपना। तपाईँलाई चाहिँ गरेर खाना त जसरी नि, अब सेलिब्रेटीको बाउ भनेर बसेर खाएर त भएन, गर्नै पर्यो। एउटा न एउटा केही त गर्नै पर्यो नि। अब मेरो छोरी यहाँ यो सेलिब्रेटी भई छोरीले पाल्छ भने गरुन्, सकुन्जेली त आफूले पनि गर्नु पर्यो। अझैसम्म छ, गर्छु। एउटा घर चाहिँ दियोस्,
अर्काको घरमा मर्नु नपरोस्, आफ्नै घरमा मर्नु परोस्। तपाईँको सपना आफ्नै घर होस् भनेर। आफ्नै घर। तपाईँको आँखामा नि आँसुहरू टिलफुलाइरहे जस्तो देखिन्छ कि त्यो एउटा चाहना आज छोरीले पुरा गर्दै गर्दाखेरिको खुसी। यी खुसीले आँसु धेरै कुरा गर्नु। सबै बाबुआमाले सपनाहरू त देखेको हुन्छ नि होइन, आफ्नो छोराछोरीहरूलाई लिएर तपाईँले पनि देख्नु भएको थियो, तर सबैको छोराछोरीले त पुरा गर्दैनन् नि त होइन। हजुर, त्यो खुसी चाहिँ होइन। एउटा कसलाई चाहिँ हुन्छ र आफ्नो छोराछोरी बिग्रियोस् नासियोस् भन्ने त कुनै बाबुआमाको पनि त्यो हुँदैन होइन। अब बुझ्ने छोराछोरीलाई भन्नै पर्दैन, नबुझ्नेलाई भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ, हराइराख्नुपर्छ। यस्तो गर, उयो गर, त्यो गर, यस्तोमा नहिँड्ने बाबु, यो नगरे नानी भन्नुपर्छ। बुझ्नेलाई पर्दैन, आफै बुझेछ। दुःख भनेको कस्तो हुन्छ, सजाले बुझेपछि त्यही हो। कहिलेकाहीँ त्यो अवस्थै त्यस्तो थियो होइन, कति कुराहरू पुर्याउन सकिएन होला। तपाईँलाई नि आफ्नो छोरीको कुरा पुर्याउन नसक्दाखेरिको पीडा र छोरीलाई सज्जालाई पनि लागेको त्यो उसले लुकाएको पीडा, तर तपाईँले महसुस गर्नुभएको त्यस्तो कुनै छ? त्यस्तो छेड मैले दिइनँ छोराछोरीलाई, आफै सहेर आफै सहेर मैले त्यो दिइनँ। मैले सबै नभए सजालाई पनि सोधे हुन्छ, मैले छोराछोरीको लागि आफू सहेर भए पनि उनीहरूलाई मैले पीडा दुःख दिनँ मैले। किनभने रुम भाडामा बसेर भए पनि जोस् अब धनी मनीको साथ छत्र छायामै मैले उनीहरूलाई लगाएँ नि। तर तपाईँले त मैले पीडा त भोगेँ, ऋण पनि लाग्यो होला त्यसमा। त्यो बेलामा पढाउँदाखेरि अब ऋण लाग्छ, तिर्नु पनि पऱ्यो, गाह्रो। अब छोराछोरीलाई त भन्ने भएन नि त, यति ऋण लाग्यो तँलाई, तेरो काम गर्दाखेरि तँलाई पढाउँदा यति ऋण लाग्यो तँलाई पढाउँदा यति, त्यो भन्ने कुरो पनि भएन। अहिले त भन्न सकिन्छ नि, अब खुसीको क्षणमा छोरीले तपाईँलाई लागेको कुरा होइन आज भनिदिनुहोस् न बा, यो अन्तर्वार्ता हेरेर सज्जाजीलाई होइन त्यो बेलाको कुरा मेरो बुवाले लुकाउनु भएको रहेछ भन्ने कुनै कुराहरू छन् भने भनिदिनुहोस्। छैन, त्यसमा कुनै लुकाएको पनि छैन, म लुकाउँदिनँ पनि, लुकाउनै आउँदैन। मैले भन्न खोजेको चाहिँ छोराछोरीलाई त देखाउने भन्ने कुरा उसले बुझेपछि त्यो त अब त्यो मैले लुकाउने कुरै होइन। अब छोराछोरीलाई आफ्नो फ्यामिलीलाई कुरो लुकायो भने सकिहाल्यो नि, कुरो लुकाउने कुरो भएन नि। ठिक छ, अब खुसीको कुराहरूलाई नै जोडौँ न है। विजेता बन्दै गर्दाखेरि तपाईँको मनमा खुसी हुनु, तपाईँ खुसी हुनु होइन, तपाईँको परिवार खुसी हुनु, सब ठिक छ। अब छोरी अब हुर्किँदै गएको पनि हो, पक्कै पनि। कति वर्षको पुग्नुभयो? अहिले 22-23 वर्ष लाग्यो। बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले? अब हेर्नु, अब बिहेको बारेमा चाहिँ अब मैले बाबुआमाले सोचेर पनि हुँदैन र सोच्नु पनि पर्छ र सोचेर पनि हुँदैन। तर तपाईँले केही त सोच्नु भएको छ? अब सोच्न त सोचेको छु, भन्नुहोस् न। गरिदिने, बिहे नै गरिदिने। यसै ऋण लाग्यो उसै ऋण लाग्यो, अब ऋण त छँदैछ नि, दिन चाहिँ नलागोस्। भन्छ नि कस्तो खालको केटा भइदिए चाहिँ मेरो छोरीलाई होइन हरदम। त्यो त मैले भन्नु, मैले कस्तो खालको, म जस्तै भन्न मिल्दैन होइन, यस्तो खालको केटा भइदिए चाहिँ हुन्थ्यो भन्ने त हुन्छ नि त। अब त्यो त छोरीकै उसमा आफ्नो, छोरीलाई जस्तो उसले मन पराउँछ जिन्दगी त उसले गर्ने हो नि त। हाम्रो त अब आधी त गइसक्यो भनौँ न, आधी गइसक्यो। छोराछोरीलाई आधी गयो भने आधी त अब बुढाबुढीको लागि पनि त बाँच्ने लागि एउटा। अब यो कोरोनाले गर्दा त्यो पनि के हुने हो, सुलिचे पनि हो कि त्यो पनि डर छ, तरास छ। नभए त तपाईँले यो भन्दै गर्दाखेरि नि नेपाल आइडल भित्रकै केहीलाई चाहिँ कोरोना लाग्यो, क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। कतिको डर छ बा? सज्जालाई पनि लाग्यो कि? हो, त्यो पनि हुन्छ।
अब त्यो अब कतिजना चाहिँ त्यहाँ अब के अरे दर्शकहरू त थिएनन् अस्तिदेखि नै। अब त वाद्य बाजा बजाउनेहरू जज सरहरू होइन, अब जति अब सिङ्गरहरू भए उनीहरूलाई पनि हुनसक्छ। एकजनालाई भेट्यो अरे सदस्यलाई भनेपछि हिजो मैले हेर्दाखेरि चाहिँ ठ्याक्कै अब सज्जाको गाना पनि सिद्धिनु, ठ्याक्कै त्यो टिभी नै बन्द भयो। अब यो रोकिने हो कि जस्तो पनि भयो क्या, अब रोकिने हो कि जस्तो पनि भयो र पनि अब रोकिएन, फाइनल त भयो, फाइनली भयो। डर चाहिँ छ। जस्तो अब तपाईँले पनि म पनि गाउँथेँ भनेर भन्नुभयो होइन, अब छोरी रियालिटी सोबाट विजेता बनेको, तपाईँले एउटा गीत त गाउनुपर्छ नि त। मलाई त फेरि त्यो हाम्रो पुरानै सुन्ने हो नि त। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ है जाने निष्ठुरी। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ है जाने निष्ठुरी। कोसिस राम्रोसँग। अब केही हप्ता अगाडि होइन बुवाको मुख हेर्ने दिन थियो कि, कहिले पनि सज्जाजी त आउन पाउनु भएन होइन, फोन त गर्नुभयो होला नि? फोन गरी बाबा अब कहाँ होइसिन्छ, कहाँ के गर्दै होइसिन्छ, आएर बाबाको मुखमा छोरा छोरी दुइटैले मलाई फोन गरे। त्यही सम्झेमै खुसी छु। अब यस्तो बेलामा अब ऊ पनि आउन पाउँदिनँ, म पनि जान पाउँदिनँ। अब जान त सकिन्थ्यो होला होइन, तर के भन्नुभयो भनेको कि उहाँले चाहिँ? के भन्नु, अब के हो कस्तो हो त्यस्तै त हो नि। अब आफ्नो के गर्दै हुनुहुन्छ, औषधि, मलाई त्यही भन्छ, औषधि खानु भयो भएन, औषधि खान नछोड्नु भन्छ, त्यही भन्छ। अब के भन्नु अरू त। अब यो सिजन 3 नेपाल आइडलको सकियो होइन, प्रवीण भेटवाल र किरण भुजेल जो अन्तिम प्रतिस्पर्धी हुनुहुन्थ्यो, उपाधि त एकजनाले जित्ने हो होइन, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई के भन्नु, अब खेल, अब एउटा गेममा अब दौडमा गर्दाखेरि पनि फर्स्ट सेकेन्ड थर्ड त भइहालिन्छ होइन। राम्रो थियो उहाँहरूको पनि। अब रचना रिमाल पनि आउट हुँदाखेरि पूर्व के नै हो नि, मैले त्यो भन्दाखेरि एउटा भाइरल पनि भइदियो क्या फेरि। के भन्नुभएको थियो? मैले रचना रिमाल आउट हुँदाखेरि यहीँ गरेको थियो होइन, AP1 नै आयो, AP1 हो कुन च्यानल आएको थियो। अनि मैले रचना हो यसरी नै तपाईँले अहिले सोधेको जसरी नै मलाई सोधेपछि मलाई किनभने पूर्व भनेपछि जहाँसुकैको किन नहोस्, हुन त पूर्व के पश्चिम के, नेपाल त नेपालै हो नि, तर पनि आफू बसेको ठाउँ अलिकति रगतको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ। मैले त्यही भनेर त्यो भनेको थिएँ, पूर्वको मात्रै, पूर्वलाई मात्रै उ गर्ने भनेर पश्चिमले कमेन्ट आयो होइन। अनि फेरि त्यसमा पनि मैले सरी भनेर गरेँ। अब उहाँहरू पनि अब प्रवीण भेटवाल अब सज्जासँग टिका लाउन आउँछन्, दाजु बहिनी अब तिहारमा टिका लाउन आउँछ। किरण कुमार पनि आउँछ। किरण कुमार भने यहीँ हाम्रै उहाँ सरको साथीको छोरा। मलाई त प्रतिस्पर्धामा अब स्वाभाविक हो होइन, प्रतिस्पर्धा थियो। अब उसलाई किनभने अब उहाँहरू पनि गरिबै होला नि, सबै हामी गरिबै, नेपालै गरिबै हो, धनी त को छ र, सबै त्यस्तै हो। आफ्नो दुःख गर्नै पर्छ, आफ्नो बलबुताले हिँड्नै पर्छ।
पर्यटन भेट्नला पनि त्यही भन्न जस चाहन्छु। दुवैजनालाई नआत्तिनु हैन हरेस नखानु फ्रीमा पुगिसक्यो सक्यो भने उहाँहरूले पनि हैन जे हुन्छ राम्रैको लागि राम्रैको लागि हुन्छ। हुन्छ अङ्कल, अब यसरी हामीसँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो, सुख दुःख साथ दिनुभयो हैन, धेरै कुरा जति कुराहरू आज तपाईँले हामीसँग राख्नुभयो सज्जाको बारेमा, परिवारको बारेमा, आम दर्शक श्रोतालाई पनि यो नयाँ हुन सक्छ। यो दुःख सङ्घर्ष धेरै कुराहरू झेलेर यहाँसम्म आएको एउटा चेली हुन् सज्जा चौलागाई, र यो उपाधि जित्दै गर्दाखेरि धेरै खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, र यो सुख साट्नको लागि आज कुराकानी गरियो अङ्कलसँग, धेरै खुसी लाग्यो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्दै आजको यो कुराकानीको बिट हामी यहीँ मार्दछौँ। हुन्छ अङ्कल, धन्यवाद। नमस्ते।